त्रिभुवन विमानस्थल बनेको चौरातर वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा मुलुकमा ठूलो उत्साह थपिएको थियो गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गरिरहेको एकमात्र जजिरा एयरको उडान पनि नियमित हुन नसकेपछि त्यो खुसी एक वर्ष पनि टिक्न सकेन एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवालले बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेसँगै कुवेतको जजिरा एयरले पहिलो अन्तर्राष्ट्रिय उडान भरेको थियो दुबई कतार साउदी लगायतका मुलुकबाट कुवेत ट्रान्जिट पारेर यात्रुको आवागमन भइरहेको थियो काठमाडौँको तुलनामा सस्तो बाढा र समय कम लाग्ने भएकाले यो विमानस्थल नारायणी पश्चिमका नगरीको रुजाइमा परेको थियो लगत्तै हिमालय एयरलाइन्सले पनि मलेसिया चार्टर्ड उडान सुरु गर्यो तर जाडोयाममा बाक्लो उत्सुका कारण उडान अवतरणमा समस्या भएपछि विमान कम्पनीहरूले सेवा स्थगन गरे हुन त प्रतिकूल मौसममा कम भिजिबिलिटीमा पनि उडान अवतरण गर्न सक्ने गरी विमानस्थलमा प्रविधि जडान भएको छ तर फ्लाइट प्रोसिडरको केही भाग भारतीय एयर स्पेसमा पर्ने हुँदा भारतले अनुमति नदिँदा सञ्चालन हुन सकेन बन्द भएको अस्सी दिनपछि मौसम अनुकूल भएसँगै जजिराले फेरि उडान सुरु गर्यो तर यात्रु नपाएपछि गएको वैशाख छ गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द बन्दछ हामीलाई उहाँहरूले यो कमर्सियल रिजनले गर्दाखेरि विमानस्थललाई अन्तर्राष्ट्रिय बौद्ध सर्किटसँग जोड्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा प्रयोग गर्ने र बौद्ध देशहरूमा सिधा उडान बढ्दै लुम्बिनीमा धार्मिक पर्यटक बढाउने परिकल्पनासहित विमानस्थल बनेको हो विमानस्थल सञ्चालनपछि लगानी थपिएका व्यवसायहरू अहिले निराश छन् ईदको बेलामा उहाँले पहिला त हप्ता दिन पन्ध्र दिन बन्द गर्ने भन्नुभयो तर अहिले एक महिनाभन्दा बढी भइसक्दाखेरि पनि इभेन यो आठ मेबाट चल्नुपर्ने फ्लाइट हामीले काटेको टिकटहरू पनि अलि रिरुट गरेर काठमाडौँबाट उडान गर्नुपर्ने स्थिति भइरहेको छ विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा सेवा कम्पनीहरूलाई आकर्षित गर्न अवतरण विषान सञ्चार तथा उड्डयन सेवा र सुरक्षा जाँच शुल्कमा शत प्रतिशत दिएको छुटलाई एक वर्ष बढाइएको छ एक वर्षमा यो विमानस्थलबाट व्यावसायिक र चार्टर गरी एक सय असीवटा अन्तर्राष्ट्रिय उडान भएका छन् जसबाट चौध हजार सात सय उन्चालिस यात्रुको आगमन र बिस हजार एक सय अडतिसजना प्रस्थान भएका छन् झन्डै एकतिस अरब रुपियाँ खर्चेर बनेको यो विमानस्थल दिगो रूपमा सञ्चालन गर्न सरकारले रणनीतिक योजनासहितको पहल थाल्न ढिलो भइसकेको छ कान्तिपुर समाचारका लागि भुवन पाण्डे भैरहवा रूपन्दे